सत्य सरल र स्वतन्त्र ज्ञानको र पूर्ण शाश्वत प्रवाह। मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नप्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व दिन छ। राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य। जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ। जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। आजको श्रृङ्खलामा पनि अघिल्ला दुईवटा श्रृङ्खलाकै संवादको निरन्तरता स्वरूप कर्मको विषयमा संवाद गर्दैछौँ। हुन त हामीले जे गरिरहेका हुन्छौँ यी सबै कुराहरू काम अर्थात् कर्मसँगै सम्बन्धित रहेका हुन्छन्। हाम्रो जीवनको उद्देश्य भनौँ, दिनचर्या भनौँ, सबै कुराहरू काहीँ न काहीँ कामसँगै जोडिएका हुन्छन्। त्यही कामका विषयमा हामी संवाद गर्दैछौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ। धन्यवाद। यसको कर्मको कुरा गर्ने हो भने यसको सबभन्दा सपाट र सुमधुर व्याख्या भागवत गीतामा गरिएको छ, अर्जुनले कृष्णलाई राखेको प्रश्नमा। तर आम बुझाइमा काम गर तर फलको आशा नगर भन्ने सारका रूपमा बुझ्छन् मान्छेहरूले, त्यो सही अनुवाद नहुनसक्छ। यसको अर्थ हामीले काम गर्दाखेरि फलको आश राखेर रा, अथवा उद्देश्य राखेर रा गर्ने कि निरुद्देश्य? कर्म कति गहिरो कुरा हो भने काम हामी दैनिक जीवनमा गर्छौँ, व्यक्तिले केही न केही गरिरहेकै हुन्छ। र हामीले अघिल्ला दिनहरूमा पनि भनिसक्यौँ कि कर्म जुन छ त्यसले व्यक्तिलाई 24 घन्टा ढाकेको हुन्छ। मनुष्यको योनि नै कर्मयोनि हो र यो युगलाई नै हामीले कर्मयुग भनिसक्यौँ। अब जब यति धेरै कर्मले मलाई ढाकेको छ भने कर्म कसरी गर्ने, कस्तो प्रकारको कर्म गर्ने, कर्म गर्दाखेरि मैले उद्देश्य बनाउने कि नबनाउने, फल र उद्देश्यको बिचमा फरक छ कि छैन, र म मेरो जीवनमा जे कुरा खोजिरहेको छु, मेरो जुन इच्छा आकाङ्क्षाहरू छन्, मेरा जुन आवश्यकताहरू छन्, यी सबै कुराहरू मैले कर्मको माध्यमबाट कसरी पूर्ति गर्ने, यसमा हामीले हेर्नु जरुरी छ। सबैभन्दा पहिलो कुरा त के हो भने मनुष्यले केही अभावको अनुभव गर्छ, त्यो अभावको जुन आन्तरिक अनुभूति छ त्यहाँबाट कर्मको सृजना हुन्छ। कर्म व्यक्तिले केही पाउनको लागि गर्छ सबैभन्दा पहिले, तर एउटा यस्तो बिन्दु आउँछ जब व्यक्तिले केही दिनको लागि कर्म गर्छ। दुई प्रकारका कर्महरू हुन्छन्। अब यहाँले सोध्नुभयो मैले उद्देश्य बनाएर कर्म गर्ने कि नगर्ने, उद्देश्यविहीन कर्म कर्म नै होइन। हामीले के बुझौँ भने मैले जब कहीँ पुग्नु छ भन् ठान्छु र हिँड्छु, त्यसपछि जहाँ पुग्नु छ मलाई त्यो बाटोमा मेरा कदमहरू सरिक हुन थाल्छ, अविचलित हुन्छन्, अविचलित हुन्छन्। कुनै पनि व्यक्ति कहिले पनि निरुद्देश्य हुन सक्दैन। उसको उद्देश्य जुन छ चेतन मनले थाहा पाओस् कि नपाओस् या भित्र कतै अवचेतनमा उसको उद्देश्य होस्, बिना उद्देश्य, बिना अब्जेक्टिभ, बिना टार्गेट व्यक्ति कहिले पनि हिँड्दैन। र अहिले मनोविज्ञानले के भन्छ भने जब हामी उद्देश्य बनाउँछौँ, उद्देश्य बनाउने बित्तिकै मभित्रका सारा शक्तिहरू परिचालित हुन्छन् त्यो उद्देश्यतिर अगाडि बढ्नको लागि। तपाईँ यहाँसम्म आउनुभयो, आउँदाखेरि म पुग्छु त्यो जीवन विज्ञानको यो कार्यकक्षामा पुग्छु भनेर तपाईँ थाहा पाएर हिँडे पनि, थाहा नपाएर हिँडे पनि तपाईँभित्र कतै त्यो उद्देश्य बसिहाल्यो। लुगा लगाउँदाखेरि म के को लागि लुगा लगाउँछु त्यो उद्देश्य आइ नै हाल्छ, खाना खाँदाखेरि उद्देश्य आउँछ, जीवनका हरेक कर्महरू उद्देश्यसहित सञ्चालित हुन्छन्। र
जब मैले सचेतन रूपमा उद्देश्य बनाउँछु, म यो हासिल गर्न यो काम गरिरहेको छु भनेर उद्देश्य बनाउँछु, त्यसपछि बल्ल जीवनमा व्यवस्था सुरु हुन्छ, योजना सुरु हुन्छ र प्रभावकारिता सुरु हुन्छ। त्यसकारणले उद्देश्य बिना कुनै पनि कर्म नगरौँ, यो प्रारम्भिक ज्ञान हो कर्मको बारेमा। जस्तो अब उद्देश्य भन्ने कुरा चाहिँ तपाईँले भने जस्तो एकदमै ठुलो प्राप्तिसँग मात्रै सम्बन्धित भएन, त्यो सचेतन रूपमा गरिने क्रियाकलाप मात्रै भएन, अचेतन रूपमै पनि त्यो उद्देश्य परिलक्षित भइ नै रहेको हुन्छ। तर कतिपय अर्थमा चाहिँ हामीले गर्ने कर्मसँग महत्त्वकाङ्क्षा पनि जोडिन्छ, हामीले कति महत्त्वकाङ्क्षी भएर त्यो कर्मलाई गर्ने। अघि यो जुन हामी कुरा गर्दैथ्यौँ उद्देश्यको बारेमा, यसलाई थोरै अझ हेरौँ, गहिरेर हेरौँ। जस्तै एउटा चित्रकार छ, चित्रकारले आफ्नो हातमा केही लिएर, कलम लिएर, कुची लिएर रङ लिएर त्यहाँबाट उसले क्यानभासमा केही काम गरिरहेको हुन्छ। यसो हेर्दाखेरि त यसले अब गरिरहेछ, गर्दा गर्दै चित्र बन्यो होला भन्ने लाग्छ। तर यो चित्रकारको मनोविज्ञान बुझ्ने व्यक्तिहरूले के भन्छन् भने, चित्रकारले सबैभन्दा पहिले चित्रलाई भित्र मनमा देख्छ, त्यसपछि मनको चित्रलाई क्यानभासमा देखाउने प्रयास गर्छ, प्रतिबिम्बित गर्ने प्रयास गर्छ। त्यसकारणले उद्देश्य मनमा हुन्छ नै, उद्देश्य हृदयमा हुन्छ नै, त्यो उद्देश्यलाई बाहिर प्रतिबिम्बित गरेको र एउटा जुन गहिरो चित्र मेरो मनमा बनेको छ, चित्रकारको मनमा बनेको छ, त्यसलाई व्यक्त गर्ने जीवनभर प्रयास गर्छ। एउटा कविले पनि त्यही प्रयास गर्छ, एउटा सङ्गीतज्ञले पनि त्यही प्रयास गर्छ, एउटा गुरुले, शिक्षकले पनि त्यही प्रयास गर्छ। र प्रत्येक व्यक्तिको आकाङ्क्षा हुन्छ कि भित्र उसको मनमा, उसको हृदयमा जे कुरा छ त्यो बाहिर प्रस्फुटित गराउँ। त्यस कारणले बिना उद्देश्य कर्म त सम्भवै छैन। बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तो हामीले जे काम गऱ्यौँ, जे गर्न आँटेको छ, त्यो कुरा आफूलाई चित्त बुझ्दो लागेन भने त्यो मेरो मनभित्र बनाएको त्यो चित्रको प्रतिबिम्ब भएन। मैले केही आर्टिकल लेख्न खोजिरहेको छु, त्यसलाई भित्र मनमा भएको जस्तै लेख्न सकिनँ भने चित्त बुझ्दैन। जस्तो लेख्ने मान्छेहरूलाई थाहा छ, लेख्न बस्यो, केही कुराभित्र फुरेको छ, कुनै कविताका केही कडीहरू फुरेको होला, अथवा जीवनको सत्यको बारेमा केही कुराहरू फुरेको होला, अथवा जे पनि हुनसक्छ, त्यो बसेर लेख्न थाल्यो, भित्रको कुरासँग बाहिर लेखिरहेको कुरा चाहिँ तादम्य हुँदैन, मेल खाएन भने तरिका भएन, यो म भएन, फुरेन, सकिनँ, गरिनँ भन्ने लाग्न थाल्छ। जबसम्म व्यक्ति भित्रको कुरालाई बाहिर अभिव्यक्त गर्न सक्ने हुँदैन, तबसम्म उसले ठिकसँग कर्म गर्नै सक्दैन, र यो कुरा सबैमा लागु हुन्छ। एउटा पढ्ने विद्यार्थीमा पनि यो कुरा लागु हुन्छ, मैले जे बुझ्न खोजेको थिएँ, जसरी बुझ्न खोजेको थिएँ, मेरै हृदयको कुरा, मैले खोजेको कुरा मैले पढिरहेको छु, बुझिरहेको छु नभनिन्जेलसम्म उसले त्यो कर्म राम्रोसँग, पढ्ने कर्म राम्रोसँग गर्न सक्दैन। गृहिणीको मनमा पनि हुन्छ, मैले आज यस्तो पकाएर खिलाउँ, यस्तो गरौँ भन्ने, त्यो अनुरूप भएन भने कता कता त्यो तनावको अनुभूति हुन्छ क्या। यो तनाव भन्ने शब्द बडो अद्भुत छ, भित्र जे छ त्यसलाई बाहिर प्रकट गर्न सकिने भने जुन मनमा एउटा नकारात्मक अवस्थाको सृजना हुन्छ त्यसलाई तनाव भनिन्छ। त्यसकारणले हामी कर्म गर्ने व्यक्तिले हेरौँ भित्र के छ, केलाई प्रकट गर्न कर्म गरिरहेको, त्यतातिर हामीले ध्यान दिन थाल्यौँ भने यहाँले अघि भने चाहिँ उद्देश्यको बाटोमा हामी आफै लागिहाल्छौँ। अब त्यो उद्देश्यसँग महत्त्वकाङ्क्षा मैले जोडेको थिएँ, त्यो कति महत्त्वकाङ्क्षी उद्देश्य हुनुपर्छ? सबैभन्दा पहिलो कुरा, म जहाँ पनि जान्छु, म यति धेरै कार्यक्रम सञ्चालन गर्छु, जीवन विज्ञानका यति धेरै कार्यक्रमहरू हुन्छन्, तालिम कार्यक्रमहरू हुन्छन्, नेतृत्व विकासका, व्यक्तित्व विकासका, बुद्धत्व विकासका कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। मित्रहरूले के सोध्नुहुन्छ, सहभागीहरूले, प्रेस जगतका सञ्चारकर्मीहरूले के सोध्नुहुन्छ भने, गुरु तपाईँ एउटा आध्यात्मिक गुरु, तपाईँले व्यक्तिलाई महत्त्वकाङ्क्षा सिकाउनुहुन्छ, किन होला? म भन्छु महत्त्वकाङ्क्षा नभएको व्यक्ति साधारण मानिस पनि हुन गाह्रो हुन्छ। जबसम्म व्यक्तिको जीवनमा भित्र महत्त्वकाङ्क्षा आउँदैन तबसम्म व्यक्ति केही गर्न सक्ने हुँदै हुँदैन, आफूभित्रको महानतालाई उसले अनुभव गर्नै सक्दैन। प्रत्येक व्यक्ति आफूभित्रको महानतालाई कर्मको माध्यमबाट अनुभूत गर्न जन्मिएको छ, त्यही भएर कर्मयोनी भनेको। यसलाई म फेरि दोहोऱ्याउँ, प्रत्येक व्यक्ति जुन जन्मजात रूपमा आफूभित्र एउटा महानता बोकेर आएको हुन्छ, महानता लिएर आएको हुन्छ, त्यसलाई कर्मको माध्यमबाट अनुभूति गर्न जन्मिन्छ। त्यसकारणले महत्त्वकाङ्क्षा भएन, मैले ठुलो सोच राखिनँ, थिङ्किङ विथ दि एन्ड इन माइन्ड जुनलाई भनिन्छ,
यो अन्तिम के हो त यसको अन्तिम मूल प्रयोजन के हो मैले के को लागि गरिरहेको छु म कहाँ पुग्न खोजिरहेको छु यसरी जब मैले एउटा महत्त्वपूर्ण उद्देश्यतिर महत्त्वपूर्ण लक्ष्यतिर आफूलाई केन्द्रित गर्न सकिनँ भने त्यो कर्मको माध्यमबाट म कहिल्यै पनि आफूलाई खोज्न पनि सक्दिनँ न म प्रतिभाशाली हुन्छु न म सृजनशील हुन्छु न मैले गरेको कामको कुनै उत्पादकत्व नै हुन्छ न यसले समाजमा कुनै राम्रो भाव नै निर्माण गर्न सक्छ केही पनि गर्न सक्दैन त्यस कारणले महत्त्वाकाङ्क्षा व्यक्तिको सबैभन्दा पहिलो गुण हो कर्मको बाटोमा अगाडि हिँड्नको लागि जस्तो महत्त्वाकाङ्क्षा भन्ने समाजलाई विग्रह गरियो भने पनि त्यसको त्यो शब्द संयोजन नै महत्त्वपूर्ण कुराको आकाङ्क्षा म यहाँसँग राजी छु महत्त्वपूर्ण कुराको आकाङ्क्षा अब महत्त्वपूर्ण कुराको आकाङ्क्षा भनेको के हो मेरो लागि के महत्त्वपूर्ण हेरौँ प्रत्येक व्यक्तिको लागि महत्त्वपूर्णको परिभाषा फरक हुन्छ अब जस्तो हामी त के भन्छौँ हिजो आज भने नि यो सादा जीवन उच्च विचार भन्छौँ हेर्नुहोस् यो यति वाह्यात समझ हो यो यति वाह्यात कुरा हो यो असम्भव कुरा हो यो व्यक्तिको जीवन चाहिँ सादा विचार चाहिँ उच्च हुन सक्दैन व्यक्तिको जीवन जब विचार उच्च हुन्छन् नि त जीवन पनि उच्च हुन थाल्छ त्यसैलाई सादगी भनिएको होला ठिक छ तर मेरो जीवन पनि उच्च होस् र मेरा विचारहरू पनि उच्च हुन् मैले यसको प्रयास गर्नुपर्छ दोस्रो म उदाहरण सादा भन्ने शब्द चाहिँ भड्किलो रहित भन्ने सन्दर्भ भन्न खोजेको होला त्यति हो भने त ठिक छ होइन भने चाहिँ म चाहिँ एउटा एउटा गरिबी प्रकारको एउटा अभावले भरिएको जीवन बाँचौँ अनि मेरो विचार चाहिँ उच्च हुन् यो सम्भवै छैन काफिका भयो भने रङ्गीन नै हुनु पर्यो जीवन यो असम्भव कुरा हो अब यो हो जीवन त रङ्गीन हुनुपर्छ जीवन मैले जे मेरो जे विचार छ त्यो विचारलाई मेरो जीवनले प्रतिबिम्बित गर्नुपर्छ मैले जे बोल्छु त्यो मेरो जीवनमा देखिनुपर्छ म जे गर्छु मेरो अनुहारमा पनि त्यो कुरो देखिनुपर्छ अनि बल्ल कर्मले एउटा बाटो लिन्छ हिजो आज के भनिन्छ भने महत्त्वाकाङ्क्षा नराख तिमीले राम्रोसँग गरे भने जे गरे पनि भइहाल्छ नि भनिन्छ धेरै बढी मेहनत गर्नु हुँदैन अति गर्नु हुँदैन केही पनि कुराको ठिक ठिक गर्नुपर्छ भनेर सिकाइन्छ यी यो जुन हामी यसरी किन सिकाइरहेछौँ भने नि हाम्रो समाज विगत करिब करिब 70-80 वर्षदेखि विपन्न रह्यो हाम्रो समाज र हामीले नराम्रोसँग विपन्नताका सूत्रहरू सिक्यौँ कुनै पनि समाज विपन्न यसै हुँदैन उसले विपन्नता सिकेको हुनुपर्छ र सम्पन्न पनि यसै हुँदैन उसले सम्पन्नता सिकेको हुनुपर्छ हामीले विपन्नता सिक्यौँ र महत्त्वाकाङ्क्षा लिनु हुँदैन महत्त्वाकाङ्क्षी व्यक्ति आध्यात्मिक हुन सक्दैन महत्त्वाकाङ्क्षी व्यक्ति एक न एक दिन अनैतिक हुन्छ भ्रष्ट हुन्छ चोरी नगरिकन कालाबजारी नगरिकन भ्रष्टाचार नगरिकन कमाइँदैन यस्ता खाले जुन कुराहरू छन् नि यो चाहिँ एउटा गरिब समाजका प्रतिबिम्बहरू मात्रै हुन् त्यस कारणले जब हामी सम्पन्न बन्नु छ सम्पन्नताको बाटोमा हामी हिँड्न खोजिरहेछौँ भने यो आधारभूत आवश्यकता हो कि प्रत्येक व्यक्तिभित्र हामीले महत्त्वाकाङ्क्षा हालिदिउँ महत्त्वपूर्णको आकाङ्क्षा हालिदिउँ तर अब यो महत्त्वाकाङ्क्षा भन्ने कुरा चाहिँ केले निर्देशित हुन्छ त्यो विषयमा हामी संवाद गरौँला नत्र भने सामान्यतया महत्त्वाकाङ्क्षा चाहिँ कि डरले कि लोभले कि ईर्ष्याले कि मोहले मात्रै हुन्छ हामी विशेष गरी यो कर्मको बाटोमा कसरी हिँड्ने कर्मसँग उद्देश्य जोडिनुहुन्छ हुँदैन महत्त्वाकाङ्क्षा जोडिनुहुन्छ हुँदैन यही विषयमा संवाद गरिरहेका छौँ यो क्रममा जै जारी छ हामी सँगै रहनु पुनः स्वागत छ आज हामी कर्मको विषयमा कामको विषयमा संवाद गरिरहेका छौँ पुनः स्वागत छ धन्यवाद जस्तो अब तर उद्देश्य अथवा महत्त्वाकाङ्क्षा भन्ने बित्तिकै त्यहाँ काहीँ न काहीँ डर अथवा काहीँ न काहीँ लोभ जोडिहाल्छ भन्छ अब मान्छेले काम किन गर्छ कर्म किन गर्छ साधारण मान्छेहरूको सोचाइ के छ भने व्यक्ति केही पाउनको लागि त्यो लोभले कर्म गर्छ या केही कुराबाट बच्नको लागि डरले कर्म गर्छ कि केही पाउनको लागि कर्म गर्छ कि केही कुराबाट बच्नको लागि गर्छ जस्तो तपाईँको घरमा म आइरहेको छु भने म तपाईँको घरमा पुग्दाखेरि मलाई जुन एउटा रमाइलो हुन्छ त्यो अनुभवको कारणले पनि म आएको हुनसक्छु या मलाई मेरो घर मन नपरेर पनि आएको हुनसक्छु म अहिले जहाँ छु त्यो मन नपरेर त्यससँग घृणा भएर त्यससँग क्रोध भएर पनि म आएको हुनसक्छु केही पाउन या केहीबाट हट्न मात्रै मान्छेले कर्म गर्छ भन्ने छ यो साधारण व्यक्तिको यो अवस्थामा त साधारण व्यक्तिको हकमा त यो लागु हुन्छ तर यसलाई अलिक गहिरोसँग हेरौँ ल पुरै पश्चिमी मनोविज्ञान पनि यहाँ आएर अड्केको छ वेस्टर्न साइकोलोजी पनि
मान्छेले केही पाउन कर्म गर्छ भनेर कर्मचारीको तलब बढाउँदै जाऊ, कर्मचारीको सुविधा बढाउँदै जाऊ, उनीहरूलाई चाहिँ अरू नयाँ नयाँ आकाङ्क्षाका कुराहरू दिँदै जाऊ भनेर हामी तलब सुविधा त थप्दै जान्छौँ हाम्रा कार्यालयहरूमा, तर तलब सुविधा थप्दैमा व्यक्तिको कर्मप्रतिको इच्छा चाहिँ थपिँदैन। के हो त यसलाई अध्यात्मले बडो राम्रोसँग बुझेर सम्बोधन गरेको छ। व्यक्तिभित्र कर्म गर्ने ऊर्जा हुन्छ, यसकारणले कर्म गर्छ। प्रारम्भिक कुरा हो यो, सबैभन्दा मूल कुरा। कर्मको पहिलो सत्य यही हो, प्रत्येक व्यक्तिभित्र कर्मको ऊर्जा हुन्छ। यो कर्म नगरिकन व्यक्ति बस्नै सक्दैन, केही नगरिकन व्यक्ति कहिल्यै पनि बस्न सक्दैन, र यसमा कोही अपवाद छैन। चाहे भगवान् कृष्ण भन्नुहोस्, चाहे भगवान् बुद्ध भन्नुहोस्, या ईसा मसीह भन्नुहोस्, या साधारण व्यक्ति भन्नुहोस्, या किसान भन्नुहोस्, या कोही पनि व्यक्ति कर्म नगरिकन बस्न सक्दैन। किनभने मनुष्य भएर आउनु भनेको कर्मको ऊर्जा लिएर आउनु हो, त्यो कर्मको ऊर्जाले धक्का दिएको दिएकै गर्छ, धक्का दिएको दिएकै गर्छ। त्यही भएर व्यक्ति एक्लै चुपचाप बस्नै सक्दैन नि। कर्मको ऊर्जाको कारणले व्यक्ति कर्म गर्छ। अब हामी यो कर्मको ऊर्जा कस्तो अवस्थामा, कस्तो वातावरणमा सबैभन्दा राम्रोसँग व्यक्तिले प्रकट गर्न सक्छ, अनुभव गर्न सक्छ, त्यसको वातावरण बनायौँ भन्ने हाम्रा संस्थाहरू, हाम्रो परिवार र हाम्रो समाजले एउटा नयाँ कर्मको एउटा नयाँ श्रृङ्खला देख्छ र जीवनको उचाइ देख्छ। तर तपाईँले भन्नुभएको कुरा गहिराईमा गएर त त्यही नै होला, कर्मको ऊर्जा भएरै काम गर्छ भन्ने नै होला। तर टेलिभिजन हेरिरहने दर्शकले अहिले तुरन्त आफूलाई प्रश्न सोध्नु हो भने, तैँले किन काम गरिरहेछस् भन्दा, मैले जीवन निर्वाह गर्न गरिरहेछु, अलि बढी मेहनत किन गर्दैछस् भन्दा, म रोग लाग्न सक्छ अथवा के हुनसक्छ, त्यसका लागि एउटा सञ्चित कोष निर्माण गर्न गर्दैछु, अझ गहिरो गरी किन सम्पत्ति थुपार्दैछस् भन्दा, सन्तान दर सन्तानका लागि गरिरहेछु, तुरन्त आउने उत्तर त त्यही हो नि। अघि यहाँले जुन प्रश्न सोध्दै हुनुहुन्थ्यो त्यसैसँग सम्बन्धित छ यो। महत्त्वाकाङ्क्षा सुरुमा कर्म किन गर्छ, कर्मको महत्त्वाकाङ्क्षा किन जन्मिन्छ भन्दा, साधारणतया लोभ र डरको कारणले जन्मिन्छ। यो आम मान्छेको बारेमा यो कुरो सत्य हो। तर ठिक छ, लोभको कारणले कर्म गरे पनि गरोस्, डरको कारणले कर्म गरे पनि गरोस्, सुरुमा कर्म गर्न प्रारम्भ गरोस् व्यक्तिले। के को कारणले कर्म गरियो धेरै महत्त्वपूर्ण छैन, काम गरोस् व्यक्तिले, आफूलाई अभिव्यक्त गरोस्, आफ्नो ऊर्जालाई महसुस गरोस्, अनुभव गरोस्। भनिन्छ संसारको सबैभन्दा अग्लो व्यक्ति जस्तो भएमा मात्रै अग्लो हुनुको मजा लिन सकिन्छ अरे। संसारको सबैभन्दा छिटो दौडिने व्यक्ति जस्तो भएमा मात्रै सबैभन्दा छिटो दौडिने मजा लिन सकिन्छ। त्यस्तै म कर्मलाई ठिकसँग गर्न सक्ने व्यक्ति जुनसुकै कारणले होला भए भने मात्रै मैले कर्मको जुन ऊर्जा हुन्छ त्यसको अनुभव म लिन सक्छु। यो त धेरै ठुलो अनुभव हो। काम गरेर मान्छेले यति ठुलो अनुभव हासिल गर्छ, प्रारम्भमा त उसको जीवन निर्वाह गर्न कर्म गर्छ, तर हेरौँ त मैले महिनाको 12,000-15,000 कमाउनको लागि कर्म गरिरहेछु, काम गरिरहेछु भने पनि त्यो 12-15,000 त आउँछ, सँगसँगै मेरो जीवन पनि त बन्छ नि त्यसले, मेरो मन पनि त बन्छ, मैले नयाँ तालिम प्राप्त गर्छु, कर्म कसरी गर्ने, लोभ गर्नु हुँदो रहेछ कि रहन्छ, कोसँग कसरी बोल्ने, कसरी काम गऱ्यो भने छिटो काम गर्न सकिँदो रहेछ, कसरी काम गऱ्यो भने ढिलो हुँदो रहेछ, कुन प्रकारले काम गऱ्यो भने मनमा तनाव हुने रहेछ, कुन प्रकारले काम गऱ्यो भने मनमा तनाव हुने रहन्छ, यावत कुराको अनुभव व्यक्तिले गर्न पाउँछ नि। त्यो सबै कुरा केबाट गर्न पाउँछ? कर्मको माध्यमबाट गर्न पाउँछ। त्यस कारणले हामीले यो जुन छ नि राइट टु वर्क भनिन्छ नि, जुन कामको अधिकार, म देख्छु मानव अधिकारमा सबैभन्दा मूल हो कर्मको अधिकार। व्यक्तिले कर्म गर्न पाउनुपर्छ। कर्म गर्न पाएन व्यक्तिले भने जीवनको कुनै पनि गहिरो अनुभव उसले हासिल गर्न सक्दैन। त्यसकारणले लोभको कारणले कर्म गर्छ, डरको कारणले कर्म गर्छ। ठिक छ, प्रारम्भिक दिनहरूमा व्यक्तिलाई दौडाउनुहोस् जुनसुकै कारणले दौडेला। अब बुझेर होस् नबुझेर होस्, काठमाडौँका विभिन्न ठाउँमा होर्डिङ बोर्डमा आज पनि ती मेटिएका छैनन् भने देख्न सक्छौँ हामीले, गरी खान देऊ, गरेर खान देऊ भनेको त्यो कर्मको अधिकार देऊ भन्ने, कर्मको अधिकार देऊ भनेको हो। गरी खान देऊ भनेको कर्मको अधिकार देऊ, हामीलाई काम गर्न देऊ, काम गर्न पाउनु सबैभन्दा ठुलो अधिकार हो। आज त हामी हेर्नुहोस् त आफ्नो अधिकार खोजेर हामी तालाबन्दी गर्छौँ, सडक बन्द गर्छौँ, हामी कार्यालयहरू बन्द गर्छौँ, नेपाल बन्द जस्तो हामी एउटा घिनौना कृत्य गर्छौँ। किन? हामीभित्रको कर्म गर्ने जुन ऊर्जा छ त्यो विकृतिको रूप लियो त्यसले। र सबैभन्दा ठुलो विकृतिको रूप कहाँ ल्याएको छ? जो जसलाई हामी नेता भनेका छौँ उनीहरूको मनमा सबैभन्दा बढी विकृति छ। मैले गाली गर्न भनेको होइन, मैले सत्य कुरा भन्दैछु।
अध्यात्मको दृष्टिले मनोविज्ञानको दृष्टिले जो व्यक्ति कर्मबाट आफूलाई कामबाट आफूलाई अभिव्यक्त गर्न खोज्दैन त्यहाँ बाधा पुर्याउन थाल्छ पर्भर्सन भन्छौँ नि हामीले अङ्ग्रेजीमा त्यो विकृति उसभित्र एउटा गहिरो विकृति आयो नैतिक विकृति होला नैतिक विचलन होला आध्यात्मिक विकृति होला उसको भावहरू बिग्रिएको होला कहीँ न कहीँ व्यक्ति अब गलत बाटोमा हिँड्न थाल्यो भन्ने हो त्यस कारणले जहाँ पनि हामी जान्छौँ कर्मको एउटा आभावको सृजना गर्नुपर्ने जरुरी छ चाहे व्यक्ति महत्त्वाकाङ्क्षी भएर गरोस् जुनसुकै कारणले गरोस् कर्म गरोस् बाहिर निस्कियोस् दौडियोस् हिँडोस् कुदोस् र आफूलाई बिस्तारै चिन्न थालोस् यो महत्त्वपूर्ण अब त्यो महत्त्वाकाङ्क्षा र उद्देश्यसँग जोडिएको विषयमा त हामीले चर्चा गऱ्यौँ तर त्यसको एउटा चरण हुन्छ होला नि सुरुमा कुनै पनि पेसा किन गरिन्छ भन्दा एउटा सामान्य रूपमा गर्ने हो भने म कामका लागि काम गर्छु भनिन्छ त्यस पछाडि त्यो उद्देश्य प्रेरित होला अन्ततको त जिम्मेवारी पनि होला त्यसको सङ्क्रमणमा त पुग्ला नि मैले गरिनँ भने यो हुँदैन भन्ने जिम्मेवारी महसुस गर्ला त्यो चाहिँ काम प्राप्तिका लागि होइन त्यो दिनका लागि गरिन्छ होला राम्रो प्रश्न यहाँले गर्नुभयो प्रारम्भमा मेरो लोभको कारणले र मेरो डरको कारणले नै म काम गर्छु र लोभ र डरलाई हामीले जहीँ त्यहीँ हालेका छौँ संस्थाहरूले के भन्छन् तैँले गरिस् भने तेरो तलब यति बढ्छ यसरी तेरो चाहिँ यो प्रमोसन हुन्छ भन्छन् अब समाजले के भन्छ भने तैँले यस्तो खाले काम गरिछ भने तँलाई हामी चाहिँ पुरस्कार दिन्छौँ हुनसक्छ गोर्खा दक्षिण बाहु दिउँला हामी अथवा अरू कुनै पुरस्कार हामी दिन्छौँ त गरिनस् भने हामी कारागृहमा लगेर हाल्छौँ या हामी चाहिँ आजीवन कारावासको सजाय पनि हामी दिन्छौँ तँलाई चाहिँ हामी अनैतिक भन्छौँ तँलाई हामी यो गर्छौँ भनेर समाजले पनि डर देखाउँछ परिवारले पनि डर देखाउँछ धर्मले पनि लोभ र डरको माध्यमबाट व्यक्तिहरूलाई आफ्नो बनाउने प्रयास गर्छ राम्रो गरिस् स्वर्ग नराम्रो गरिस् नरक पुण्य गरिस् यो कुरा तैँले यो कुरा हो पुण्य भनेको यिनी यिनी कुराहरू हुन् त्यो गरिस् त स्वर्ग गइस् गरिनस् त सात यो चाहिँ भनिन्छ नि यो चाहिँ के भने सातवटा अलग अलग प्रकारको अनुभव हुने नर्कमा त जान्छ सातवटा अलग अलग अनुभव हुने यो पनि के हो भने डर र क्रोधको माध्यमबाट नै आजसम्म व्यक्तिले कर्म गर्न सिकेको छ भन्ने हो राज्यका कानुनहरू पनि त्यस्तै छन् अब प्रारम्भमा यो ठिक छ अघि हामी भन्दै थियौँ तर एकपटक व्यक्ति डरको कारणले लोभको कारणले भए पनि कर्म गर्न थाल्यो भने बिस्तारै उसले के थाहा पाउँछ भने अब जस्तो अहिले अमेरिकामा भनिन्छ एउटा तथ्याङ्क पढ्दै थिएँ म हिजो मात्रै त्यहाँ चाहिँ जसको यो वार्षिक तलब $70,000 माथि छ ती व्यक्तिहरूलाई चाहिँ अब $1,00,000 दिए पनि $1.5 लाख दिए पनि उनीहरूको उत्पादनशीलता बढ्दैन उनीहरूको खुसियाली पनि धेरै बढ्दैन त्यो एउटा चाहिँ सेचुरेसन पुगिसक्यो एउटा यस्तो बिन्दु रहेछ जुन बिन्दुपछि पैसाले धनले खासै अर्थ राख्दो रहन्छ अब यसलाई हामी कहाँ पनि हेरौँ हामीले सुरुमा त हामी लोभ र डरको कारणले कर्म गर्छ तर एउटा बिन्दुमा गएपछि व्यक्तिलाई पैसाले किन्न सक्दैन उसको भावना उसको कर्मको ऊर्जालाई पैसाले प्रोत्साहन गर्न सक्दैन त्यसपछि व्यक्तिले के खोज्छ नयाँ नयाँ सम्मानका कुराहरू खोज्छ मलाई समाजले चिनोस् अरूले देखेर मलाई नमस्कार भनौँ ओहो कति राम्रो विचार भएको मान्छे कति राम्रो काम गर्ने मान्छे भनेर भनौँ भनेर समाजको कारणले समाज अभिप्रेरित भएर कर्म गर्न थाल्छ यो चाहिँ पैसाभन्दा माथि उठेको व्यक्ति के गर्छ भने यसले चाहिँ सम्मानको आकाङ्क्षाका साथ कर्म गर्न थाल्छ ठिक छ यहाँ पनि हामी पुऱ्याउँ जस्तो कुनै हामी कुनै संस्थाको चाहिँ नेतृत्व तहमा पुगेको व्यक्ति होला या आफ्नो व्यावसायिक दक्षतामा एउटा कुशलता एउटा नेतृत्व तहमा पुगेको व्यक्ति होला राजनीतिक नेतृत्व तहमा पुगेको व्यक्ति होला यो व्यक्तिले धनभन्दा अलि माथि उठेर सम्मानको आकाङ्क्षाले कर्म गर्न थाल्छ अब त्यही व्यक्ति हो नि हिजो अस्ति धनको कारणले कर्म गर्थ्यो आज सम्मानको कारणले कर्म गर्छ कर्म त गर्छ तर अझ यहाँभन्दा पनि माथि व्यक्ति उठ्यो व्यक्तिले आफूलाई चिन्यो व्यक्तिले देख्यो भने उसले एक दिन के थाहा पाउँछ भने नि म भित्र कर्म गर्ने एउटा स्वाभाविक प्रेरणा हुन्छ किनभने कर्म नगरिकन म को हुँ भन्ने कहिले पनि चिन्न सक्दिनँ म मेरो कामको माध्यमबाट मेरो कर्मको माध्यमबाट मात्र मैले आफूलाई चिन्ने हो त्यस कारणले व्यक्तिले माथि उठेर कर्म गर्नको लागि गर्न थाल्छ त्यो घडी चाहिँ व्यक्ति महत्त्वाकाङ्क्षाभन्दा माथि उठ्छ तर महत्त्वाकाङ्क्षा कस्तो सिँढियो भने नि त्यहाँ नपुगिकन त्योभन्दा माथि उठ्न सकिँदैन लोभमा नपुगिकन त्यहाँभन्दा माथि उठ्न सकिँदैन महत्त्वाकाङ्क्षामा नपुगिकन त्यहाँभन्दा माथि उठ्न सकिँदैन र डरलाई अनुभव नगरिकन डरलाई जित्न सकिँदैन त्यस कारणले कर्म गर्दै जाउँ नयाँ नयाँ अनुभव नयाँ नयाँ सोपानहरू नयाँ नयाँ चरणहरू हाम्रो जीवनमा आउँदै आउँदै जान्छन्
तर विडम्बना के भइदियो भने यहाँ भित्रैबाट कलाकारिता भएको, भित्रैबाट गायकी गुण भएको, भित्रैबाट नृत्यको गुण भएको व्यक्ति पनि उसले आफ्नो प्रतिभा र क्षमतालाई मुद्रामा तुलना गर्न थाल्छ। मुद्रासँग मेरो मोल यति, मेरो व्यावसायिक मोल यति, म यति लाखमा, यति करोडमा मात्रै म फिल्म खेल्छु अथवा नाट्यकर्म गर्छु, गीत गाउँछु भनेर भन्न थाल्छ। एउटा हदसम्म यो ठिकै हो, किनभने मान्छेले जीवनको धेरै लामो समयसम्म जबसम्म आफूलाई चिन्दैन, आफूभित्रको ऊर्जालाई चिन्दैन, म एउटा फरक प्रेरणाले कर्म गर्ने व्यक्ति हुँ भन्ने थाहा पाउँदैन, तबसम्म पैसाले मुद्राले आफूलाई तुलना गरिरहन्छ। यसलाई अब यो आध्यात्मिक दृष्टिले विकृति त हो, तर व्यवहारिक दृष्टिले हेर्दाखेरि एउटा यो स्वाभाविक प्रक्रिया पनि हो। व्यक्तिको जीवनको जीवनको विकास यसै हुँदैन, यिनी जीवनका खाल्डाहरू, यिनी साँगुरा गल्लीहरू र यिनी तल तल तलका अनुभवहरूबाट हुँदै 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 मात्रै व्यक्ति अगाडि बढ्ने हो। तर प्रत्येक व्यक्तिको मनमा एउटा प्रेरणा के आओस् भने, म अहिले केही पाउन कर्म गरिरहेछु या केही छोड्न कर्म गरिरहेछु, म केहीबाट डराएर म कर्म गरिरहेछु, कुनै दिन म कर्म गर्नको लागि मात्रै कर्म गरौँ र त्योभन्दा पनि माथि उठेर कुनै दिन म समाजको लागि अनुदान दिन, समाजमा अनुदान दिन, समाजको लागि काम गर्न कर्म गरौँ र त्योभन्दा पनि माथि उठेर कुनै दिन मभित्र रहेको परमात्माको अनुभव गर्न पनि मैले कर्म गर्न सकौँ। जुन दिन धन सम्पत्ति मान इज्जत सफलता असफलता यस अपयस यी कुनै पनि कुराको अर्थ नहोस्, म त्यसरी पनि कर्म गर्न सकौँ भन्ने प्यास व्यक्तिले भित्र बोक्न थाल्यो भने नि यो व्यक्तिको जीवन कहानी अब हेर्न लायक हुन थाल्छ। हुन्छ, अब भोलिको श्रृङ्खलामा पनि कामको प्रेरणा के हो भन्ने विषयमा छिपछिपै चर्चा गऱ्यौँ, अब त्यो चरणमा पुर्याउन त्यस्ता सोपानहरू के हुन सक्छन् त्यो श्रृङ्खलामा चर्चा गरौँला। समय र सम्वादका लागि धन्यवाद यहाँलाई। यहाँलाई पनि धन्यवाद। आजको श्रृङ्खलामा पनि हामीले काम अथवा कर्मको सन्दर्भ जोड्यौँ, किनभने हामीले गरिरहेको सबै कुराहरू काम नै हो, तर त्यो काम कुन उद्देश्यबाट परिलक्षित छ, कुन आकाङ्क्षाबाट परिलक्षित छ, त्यसलाई आफ्नो सुखानुभूति स्वयं त सुखाएका लागि कसरी रूपान्तरित गराउने त्यो नै मूल प्रश्न र ध्याय हो। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल ऊर्जा प्रतिभा सम्पन्नता प्रेम शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।